माए सजा दो घर को गुलशन शाह अवध मेरा माए लगे कुटिया भी दुल्हन सी मेरे सरकार आए मेरे सरकार आए मेरे घर राम आए जगत के रंग मैं क्या देखूं मेरा प्रभु राम आए पखारो इनके चरण को बहा कर प्रेम की गंगा सी बिछा दो अपनी पलकों को बिछा दो अपनी पलकों को मेरे घर राम आए हैं सजा दो घर को गुलशन सा बेद में राम आए हैं उमड़ आई मेरी आंखें देकर अपने बाबा को देकर अपने बाबा को हुई रोशन मेरी गलियां हुई रोशन मेरी गलियां मेरे सरकार आए हैं सजा दो घर को गुलशन सा मेरे सरकार आए तुम आकर फिर न जाना मेरी सी सुनी सी दुनिया से कहूँ हरदम यही सबसे मेरी सरकार आए सजा दो घर को गुलशन शाह मेरी सरकार आए सजा दो घर को गुलशन शाह मेरे घर राम आए मेरे प्रभु राम आए लगे कुटिया भी दुल्हन सी मेरे सरकार आए मेरे सरकार आए मेरे प्रभु राम आए हैं मेरे राम आए हैं जय जय श्री रामचन्द्र भगवान को र अब फेरि अहिले नौरथा चल्दैछ यो श्रीमद् देवी भागवत महापुराण नेपालीमा छन् यो चाहिँ कमसेकम 1-2 अध्याय अध्ययन गर्ने गरेको छु यो पनि र अहिले श्रीमद् देवी भागवतको महापुराणको प्रथम स्कन्धमा हिजोसम्म 9 अध्याय सक्यो अब 10 अध्यायको प्रसङ्गमा यहाँ भन्नुहुन्छ विश्वामित्रको आख्यान अब विश्वामित्र ऋषिको उत्पत्तिको कथा यहाँ भन्नु हुँदैछन् यहाँ भन्नुहुन्छ नमो भगवती वासुदेवाय ओम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वदा साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते भन्ते दिव्य कथा प्रसन्न मनले श्रीसुत पौराणिका सुन्थे विज्ञा मुनि स्वरादि सहितै ज्ञानी मुनि सोनका विश्वामित्र जी को कथा कहनुहोस् सुन्छौं खुसीले अब लागे भन्न बुझाई सुत मुनिले विस्तार त्यो सब विश्वामित्र गादिका सुत भए ठुला प्रतापी पनि ब्रह्मा ऋषि कहेपछि तप गरी क्षत्रिय थिए तापनि हेर्नुहोस् क्षत्रिय थिए तर पनि उनी तपस्याद्वारा ब्रह्मा ऋषि भए अब तपस्या कस्तो तपस्या गरे त भना भगवती माताको
जो सावित्री माता हुनुहुन्छ, गायत्री माताको तपस्या गर्नुभयो। तपस्या गरेपछि लास्टमा माताले वरदान दिनुभएर उहाँले नै विश्वामित्र ऋषिले नै यो अहिले हाम्रो गायत्री जो ब्रह्मा गायत्री भनेर हामी जप्दछौँ, यो गायत्री मन्त्र चाहिँ विश्वामित्र ऋषिले रच्नु भएको भनेर कथा आउँदछ। यहाँ भन्नुहुन्छ ब्रह्मा कहेपछि तप गरी क्षेत्री थिए तापनि, खेल्छु गई वनमा सिकार म भनी सेनालाई कवैदिन। सेनाली कहिदिन गादी पुत्र पुगे वशिष्ठ ऋषिको राम्रो कुटीमा सुन। ठुलो स्वागत सैयार नृपको ज्ञानी मुनिले गरे, देखे ती मुनिको प्रभाव तपको तब खुसी खुब छक्कै परे। सोधे के गरी गर्नुभयो ऋषिपते हाम्रो ठुलो स्वागत, बोलेन निन्दनको प्रताप सब हो तत्काल राजासित। अब ती गादी के अरे विश्वामित्र राजा थिए भनेर कथा आउँदछ। लैजान्छु घरवा मलाई दिनुहोस् यो गाईमा श्रेष्ठ छन्, राजाको घरमा गएर खुसीले यी नन्दिनी बस्दछिन्। अब गादीले पनि वशिष्ठ मुनिलाई त्यो जुन कामधेनु गौ त्यो माग्नु भयो रे। विश्वामित्र ऋषिले जी जान्छिन् खुसीले भने नरपतेलाई जानुहोस् नन्दनी, गौ माता तिमी छौ स्वतन्त्र गर लौ रक्षा स्वयं नै भनी। लागे तान्न अनेको सय बलले गाई समाई जब, विश्वामित्रजीले भने तिमीहरू लैजाऊ गाई अब। झुक्याई निज अङ्गना नन्दजीले पैदा भए सैनिक, सेना मारिदिए समस्त नृपका बाँचेनन् केही रक्षक। गाईका सब रौँ जति हुन गए उत्पन्न ती सयौँमा, मान्छन् मलेच्छ तिनैका सुविज्ञहरूले देख्छन् शास्त्र दिमा। विश्वामित्र वशिष्ठको जब भयो सङ्ग्राम ठुलो तहाँ, राजा ऋषि सरको प्रहार जति जे गर्थे डटी छिनमा। रोके काठ लिएर एक गुरुले सारा वृत पारिदिए, विश्वामित्र भए दिक्क मनमा यो बात बोल्दा भई। धिक्कार क्षेत्रीय शक्ति ब्रह्म बल हो यो श्रेष्ठ संसारमा, क्षेत्री हुँ तर बन्छु ब्राह्मण भनी पक्का गरे चित्तमा। त्यति गरेपछि चाहिँ अब क्षेत्रीय भन्दा ब्राह्मण नै श्रेष्ठ मतलब बलवान हुँदा रहेछन्, अब म पनि ब्राह्मणै जस्तो बन्छु भनेर यहाँ सोच्नु भयो अरे विश्वामित्र ऋषिले। भनी तिनीले उग्र गरे ठुलो तप अनि ब्रह्मा ऋषि बन्दा भए। ब्रह्मा ऋषि भए वशिष्ठ गुरुले उनलाई मानि लिए। विश्वामित्रका कुमार सयती निकै प्रतापी थिए, 100 भए छोराहरू थिए रे ब्रह्मा वशिष्ठ गुरुका दाजु यी सुका सेपलाई सबले लौमान भन्दा गई। मानेनन् ती 50ले र ऋषले यी श्राप तिनले दिए, जन्मे मलेच्छ भई तिनै पृथ्वीमा चौतर्फे फैलिए। भन्छन् गोत्र 50 शेष जातिको प्राणीहरू कौशिका, त्यो हौ वंश पुरुरवा निप्रतिको त्यस्तै भए सोनका। ज्ञानी सोनकजी त्रिलोकभरिमा ऋग्वेद जान्ने थिए, तिनले वंश गराई उज्जवल निकै कृति फिजाइ लिए। तिनकै उत्तम वंशमा पछि भए स्ववेद धन्वन्तरी, आयुर्वेद गरेर प्रचार उनीले संसारमा रामरी। उनकै नाम लिए पनि शरीरका रोगादि जान्छन् सब, यस्तै वंश पुरुरवा नृपतिको बढ्दै गयो झन् तब। फेरि त्यो कुलमा अलाक निरपते निकै प्रतापी थिए, धेरै वर्ष गरे राज्यपति ती त्यही दिह त्याग गरे। अर्को भूपरा रजी तिनै पुरुरवाको वंशमा जन्मिए, तिनले महत इन्द्रको समरमा गर्दै रहेका थिए। मृत्यु भो राजाको सुपुत्र उनकै आफू गई स्वर्गमा, खोसे शक्ति सुरेन्द्र र मखको जो पाउँथे यज्ञमा। एउटा यज्ञ गरेर श्रेष्ठ गुरुले बुद्धि
हरेथे तब जब तिनलाई सुर राजाले समरमा मारिदिए थिए तब अर्को भूप भए ठुला नहुसजी प्रख्यात भई वंशमा तिनले भोग गरे निकै सुखहरू देवेन्द्र भई स्वर्गमा इन्द्राणीसँग भोगको जब गरे इच्छा नराम्रा अनि पाए श्राप कठोर सप्तऋषिको गर्दा भए ती पनि गिर्दा भनेको फेरि श्राप पाएर छोरीका सुतले दिए जब स्वयं सधर्म आफ्नो अनि भोगे स्वर्ग गएर फेरि सुकती कयौं वर्ष राजा बनी गिर्दा भए पृथ्वीमा मले स्वय सर्प योनि भोगे विपत्तिले नृपले अति दुःख मानी आख्यान यो नौसको सुनिलेन्छन् जसले गर्नेछन् स्वर्गपुरीमा सुख भोग त्यसले भनेर यहाँ बताउनु भयो। यति भनेर श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्धको 10 अध्याय सम्पूर्ण भयो। अब 11औं अध्यायमा राजा ऋषि ययातिको कथा भनेर यहाँ बताउनुहुन्छ। भन्ते दिव्य कथा अनेका थरीका श्री सुत पौराणिका सुन्थे सोही कथा यथामति सुनि ए मुनि ज्ञानी ऋषि सोनका छोरा एक भए तिनै नहुसका राजा ययाति अनि खेल्थे जङ्गलमा शिकार पशुको आनन्द मान्दै तिनी कन्या शुकजीको इनार बिचमा नाङ्गी गरेकी थिइन्। सुन्दा शब्द ययातिको खुसी भई तत्काल डाकी लिन्। बहु फिक्र नरेशले झिकाइदिए त्यो कुपको बाहिर लज्जा ढाक्न भनेर वस्त्र नृपले आफ्नो दिए सादर फर्कन्थे दरबारमा नृपयाता धर्म गाइन् सुन्दरी बापुका सँगमा समस्त घटना रोई भनिन्थ्यो घरी हे राजेन्द्र पुरवानी प्रतिको यो वंश जुन उज्जवल जन्मे भूप ययाति कृति फजियो तिनको बढे थियो बल जान्छु खेल्न शिकार आज वनमा भन्दै गए कबै दिन देख्दथे अनि कूपभित्र नृपले ती देवी यानिकन डाकिन् भूपतिलाई शब्द सुनिकै नाङ्गे थिइन् तापनि पक्री बाउ झिकिदिए नृपतिले कर्तव्य आफ्नो भनी लज्जा ढाक्न भनेर झट्ट नृपले आफ्नो पछौरा दिए ती फर्किनन् घरमा ययाति नृपति दरबारमा फर्किए केही बेर नबोली नै बसिरहिन एक्लै तिनी घोराइन जे बात भयो पितासँग सबै रुँदै ती भन्दा भइन् बाबा खेलिसकेको नदीतिर गयौँ हामी नुहाउने भनी पाल्नु भयो शिवजी उनै बखतमा अत्यन्त लज्जित बनी आफ्नाली वस्त्र पहेन भयो हामी जसै तत्पर समिष्टा पहिरेर वस्त्र उभिन् मेरा सबै सुन्दर मैले दानव पुत्री भई किन गरिस् यस्तो भनेथे अनि मेरो भो अपवित्र वस्त्र कसरी मैले लगाऊं भनी मेरो बात सुनेर क्रोधित भई गर्जिए निकै बेसरी छोरी भिक्षुकी भएर किन हो बोल्छेस् नराम्रो गरी निन्दा घोर गरी लुगाहरू सबै खोसेर आफ्ना पनि पारी नाङ्गी घचेटी कूप बिचमा भन्दी भई दुष्टिनी त्यसको केही पछि ययाति नृपति आएर देखि लिए कूपबाट झिकेर प्राण सहितै लज्जा बचाइदिए छोरीको सुनि बात शुक्र सासा क्रोधित भए बेसरी पाँचै थिए वर्ष वृष पर्व दानवका कन्याली त्यही घरी हप्काए निकै म जान्छु सब यो त्यागी भनेथे जब
बोले ती वृष प्रभ पाउ गुरुको प्रकृत्याजी गौरव। त्याग्नु भो गुरुले म त भने यसरी मर्छन् सबै दानव। छोरीको अपराध हो तर पनि माग्छु माफी म अब। सारा राज्य सम्पत्ति जति छ यो गर्छु सबै अर्पण। केही शान्त भएर शुक्र मनमा बोले बुझाइकन। छोरीले जति भन्दछे सब कुरा मान्ने भए वस्तुत। मान्दैनौ हितका कुरा यदि भने अहिले सबै त्याग्दछु। त्यो सारा वृष प्रभले खुसी हुँदै मान्छु भनेथे अनि। सोद्धथे निजी पुत्रलाई मनको इच्छा बताऊ भनी। समिष्टा गरी चाकरी बसिदिए हजार दासी ली। मेरो हुन्छ बिहे जहाँ उही हिँडोस् मान्ने छु खुसी भई। सोद्धथे वृष प्रभाले गुरु कसो भन्दै ती छोरीसित। बाबुको मनमा व्यथा भनिन खुसी छु यसमा म त भनेर यहाँ बताउनुहुन्छ। पाइथिन् कचबाट श्राप अघि जो सम्झी त्यही कारण। मेरो हुन्न विवाह वृपसँग कवि भने बुझी मनमा। बाबुलाई भनी ययातिकन नै मानिनन् तिनले वर। कन्यादान ती शुक्रले गरिदिए गर्दै ठुलो आदर। छोरीलाई बिदा गरेर धन निकै सुम्पेर खुसी भई। शमिष्ठा मसँग गइन विवश भई हजारौं दासी इली। राजालाई भने ती देत गुरुले राम्रो बुझाइकन। शमिष्ठासित भोग राग नगरे व्यर्थ बिगारी मन। भिन्न भिन्न थिए दुवै महलमा ती राखिएका अनि। भोग अनेको वर्ष निर्पले अत्यन्त मोहित बनी। छोरा तुर्वसु और यदुहुन गए ती देवियानी तिर। शमिष्ठा पनि लोभिन्न सुत दुवै देखेर नै आखिर। मौका पाइन् भनी मलाई ऋतुदान गर्नु हवस् भूपति। राजालाई त सुखकै भय थियो मनमा बोझको अति। पाई उत्तम सुन्दरी नगीचमा बिर्सेर अघिको प्रण। इच्छा सुन्दरीको पुराउ स्वयं लागे खुसी भइकन। शमिष्ठातिरका भई सुतहरू द्रहु अनु और पुरु। यसको भेद खुल्यो निकै दिनपछि देखेर छोराहरू। आफ्नो कष्ट भनिन पितासित गई रोएर तिनले जब। शुक्राचार्य भई अपार रिसले आगो सरीका तब। झट्टै श्राप दिए विचार नगरी ज्वाइँ बुढा हुन भनी। राजाले सुनि श्राप त्यो उही पुगी बिन्ती गरेथे अनि। मैले वृद्ध भएर बाँच्नु कसरी हे नाथ भन्नु हवस्। भोग अझ पूर्ण छैन मनको माग्छु म माफी दिनुहोस्। ज्वाइँको सुनि बात आफू मनमा आई दया यो भने। मेरो श्राप वृथा हुँदैन निरपते भन्ने मनैमा गुनी। दिन्छन् पुत्र भने प्रसन्न मनले वृद्ध अवस्था आफ्नो दी। सक्छौ यौवन साट्न नै यो बखतमा अत्यन्त हर्षित भई। पाँचैवटा सुतलाई डाकी निर्पले आफ्नो बुझाए कुरा। मानेनन् अरूले कनिष्ठ पुरु नै बोले म गर्छु पुरा। जो पुरुरवा राजा हुनुहुन्थ्यो उनले नै आफ्नो पिताको बुढापालाई लिएर उनको जवान दिए भनेर यहाँ कथा आउँदछन्। छोरालाई बढाइदिकन लिए उसको नयाँ यौवन। भोग अनेको वर्ष निर्पले आनन्द मानिकन। धेरै वर्ष बित्यो त्याजी विषय त्यो फर्केर आए घर। सुम्पिए राज्य लिए बुढाई र हिँडे रानीसित वनतिर। त्यहाँबाट आफ्नो छोरालाई उसको यौवन जिम्मा दिएर आफ्नो बुढापा लिएर त्यहाँबाट घर छोडेर वनतिर लागे रे। भोग अनेको स्वर्गपुरीको वनमा तपस्या गरी। पुण्य क्षीण हुँदा यिनै पृथ्वीमा आए ययाति झरी। हेर्नुहोस् त पुण्य
क्षीण भएपछि फेरि यही पृथ्वीमा आएर जन्म लिनुपर्छ अरे। नाति कण्टक आदिले गरिदिया सधर्म आफ्नो दिए, पाए त्यो शुभ कर्म स्वर्गपुरीमा फेरि यति गए। राजा ती यदुबाट यदुहरू संसारमा फैलिए, ती छोरा पुरुबाट पौरव भनी राजा प्रतापी भए। जेठा पुत्र भए तिनै निरपतिका भूपाल जन्म जय, गर्थे शासन ज्येष्ठा पुत्र उनकै प्राचीन वन निर्भयी। सम्पाति उनका सुपुत्र तिनका राजा अहम पदपाती हुन, तिनका हुन जयसेन श्री अहिरिका छोरा महाभूम हुन। धेरै क्रमले भए अरू पनि राजा कति हो कति, श्री दुष्यन्त कुमार हुन भरतजीका यी देशका भूपति भनेर यहाँ बताउनुहुन्छ। भूमाहरू उनका सुहोत्र तिनका सुतपुत्र हस्ती भए, यिनीले नै पछि हस्तिनापुरमा ठुलो साम्राज्य पारी लिए। नाति हुन् नृपश्रेष्ठ सवर्णका प्रख्यात राजा कुरु, तेजस्वीहरू कुरु वंशका पछि गए विख्यात राजाहरू। यिनै हुन् वंश प्रधान भूप कुरुका औ पाण्डवका पाण्डव, धेरै वर्षपछि लडिकन मरे एकाएक ती कौरव। जो सुन्छन् भन्छु कुरुको चरित्र, त्यसका हुनन् कुलको दुवै सहजै पवित्र। आशिष पितृगणको मिलेर घोर नित्य, जानेछन् स्वर्ग सबलाई बुझे अनित्य भनेर श्रीमत देवी भागवत महापुराणको प्रथम स्कन्धको 11औं अध्याय सम्पूर्ण भयो। नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवम् अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नमो भगवते वासुदेवाय। अब भोलि को प्रसङ्गमा शकुन्तलाको उपाख्यानमा 12 अध्यायमा भोलि शकुन्तलाको उपाख्यान छ। नमो भगवती वासुदेवाय नमः।